साना तथा मझौला व्यवसायीले आफ्ना माग सरकारले सम्बोधन गरेको भन्दै बजेटको स्वागत गरेका छन्। साना तथा मझौला व्यवसायी महासंघ नेपालले कोभिडको मारमा परेका व्यवसायीले राहत महसुस गरेको प्रतिक्रिया दिएको हो। नेपाल घरेलु तथा साना उद्योग महासंघकी उपाध्यक्ष इनु पौडेलले बिना थितो 25 लाखसम्म कर्जा दिने अघिल्लो वर्षदेखिको नीति कार्यक्रमलाई निरन्तरता दिनु स्वागत योग्य भएको बताइन्। उनले स्टार्ट अप बिजनेसका लागि परियोजना थितो राखी 1% ब्याजमा 25 लाख रुपियाँसम्म उपलब्ध गराउने कार्यक्रम पनि स्वागत योग्य भएको प्रतिक्रिया दिइन्। जुन नेपाल सरकारले साना तथा मझौला लघु उद्यमीहरूको लागि चाहिँ कृषि, युवा उद्यमी, महिला उद्यमीहरूको लागि कर्जा, जुन कर्जा 25 लाखसम्मको कर्जा 5% ब्याजमा बिना धितो प्रवाह गर्ने भनेर अघिल्लो बजेटमा पनि थियो र त्यसलाई निरन्तरता दिएको चाहिँ एउटा स्वागत हो, त्यो कुरा लाग्छ। यस्तै होटल संघ नेपालका उपाध्यक्ष विनायक शाहले होटल व्यवसायको क्षेत्रलाई उत्पादनमूलक उद्योग सरह मान्यता दिनु सकारात्मक भएको बताए। उनले व्यवसाय कोषको निरन्तरता, करको दर घटाउनु तथा कर्मचारीलाई 10 दिनको भ्रमण विदा जस्ता कार्यक्रमले पर्यटन क्षेत्रको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गरे। यस्तै अब हाम्रो यो पर्यटन 10 दिनको पर्यटन कार्ज निजामती कर्मचारी सार्वजनिक संस्थानका कर्मचारीलाई दिने भन्ने कुरा छ, त्यसले पनि केही मात्रामा हामीलाई केही सहयोग टेवा पुर्याउँछ भन्ने हाम्रो हामीले आशा गरेका छौँ। त्यस्तै अब अन्तर्राष्ट्रिय पर्यटक हुन त धेरै कति आउँछन् र अब धेरै नआए पनि अब 1 महिनाको भिसा शुल्क निर्वाह गर्ने कुराहरू गरेका छ। पैसाको भन्दा पनि यसले चाहिँ नेपालले पर्यटनलाई, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई अब वेलकम गर्यो भन्ने एउटा सिम्बोलिक मेसेज स्ट्रङ जान्छ, त्यसले पनि राम्रै कुरा हो। त्यो बाहेक यता नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले पनि बजेटलाई सकारात्मक भनेको छ। अध्यक्ष कृष्ण दुलालले बजेटले व्यवसाय उत्साहित बनाएको र उद्योग खोल्न प्रोत्साहन गरेको बताए। यसलाई चाहिँ अलिकति अभिभावक जस्तो भएर व्यवसायको हितमा सोच्न खोजेको अथवा केही न केही यसलाई चाहिँ प्रतिफल दिने गरी अथवा व्यवसायलाई उत्साहजनक बनाउने र व्यवसाय गर्न अथवा उद्योग खोल्नका लागि प्रोत्साहन गर्ने खालको बजेट हामीले बुझेका छौँ समग्रमा हेर्दा। तर अटोमोबाइल क्षेत्रलाई मात्रै हेर्नुहुन्छ भने त अटोमोबाइल सेक्टरका त धेरै जस्ता मागहरू पुरा भएका छन् होइन। अब विद्युतीय सवारी साधनको त्यत्रो बढाएको थियो कर, त्यो सम्पूर्ण रूपमा हटाइएको छ। तर खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले भने बजेट अघिल्ला वर्षको जस्तै कर्मकाण्डी भएको बताए। विगतमा कागजमै पूरा गरिसकिएका नीति कार्यक्रम दोहोऱ्याएर झुटको पुलिन्दाको रूपमा बजेट आएको उनको भनाइ छ। वास्तवमा हाम्रा बजेटहरू चाहिँ जहिले पनि कर्मकाण्डी हिसाबबाट मात्रै प्रस्तुत भए र यस पटकको पनि त्योभन्दा पृथक हुन सकेन। सुन्दा मिठो थियो, एकदमै म यहाँसँग सहमत छु, तर हामी विगत दशकौँदेखि हामी यो बजेटमा हिजो खेल्दै खेल्दै आएको एउटा पात्रको नाताले अहिले आएर हेर्दाखेरि चाहिँ हरेक कार्यक्रमहरू विगतमा एनाउन्स भइसकेका, विगतमै ती एक खालको उहाँहरूको लक्ष्य कागजमा पुरा भइसकेका र अहिले फेरि पनि तिनी कुराहरू दोहोऱ्याएका चाहिँ एक खालको झुटको पुलिन्दाको रूपमा चाहिँ यो बजेटलाई मैले पाएको छु। सरकारले गएको शनिबार 16 खर्ब 47 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेको थियो। विपक्षी दलहरूले बजेटको आलोचना गरे पनि निजी क्षेत्रले भने बजेटले उत्साह थपेको बताएको छ।